भन्नु यही हो मौकालाई भन्नु यसलाई भन्ने यही मौका हो यसलाई त म कुट्छु यसलाई म यहाँ कुट्छु पुलिस बोला पुलिस बोला पुलिस बोला ल बोला बोला पुलिस बोला कहिले मुद्दा पुर्याइस् ल ल बोला पुलिस बोला पुलिस बोला बोला पुलिस पुलिस बोला मैले नगर्ने काम के गरेँ मेरो पब्लिक बदनाम किन गरिस् किन गरिस् मेरो बलिबन देखे देखे कुटे मनोज मानवलाई कुटे हेर्नुहोस् मनोजलाई तल थुके सल्लाह गरेर आएको मुतामा जानलाई देखिस् भाग्नुपर्छ यहाँ पुलिस बोला बोलाउँदा हुन्छ यिनीहरूलाई बोलाउँदा हुन्छ के ल भाग्दा रहेछन् गिद्धहरू अहिले त कहाँ कहाँ गए यिनीहरू कहाँ गए ओए आइज यहाँ भिडियो खिच्न ओए मनोज मानव भिडियो खिच्न आइज त यहाँ भिडियो खिच्न आइज हेलो मेरो भिडियो खिच्न आइज ल यहाँ आइज त भेटिस् नि मेरो थुकाइ मेरो कुटाएर मेरो लात्ती खाना आतिस् त बुझिस् कहाँ जान्छस् अब भाग्यो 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 सर यिनीहरूलाई म यहाँको पुलिस बोलाउँछु सर पासन यो यो आएको छ होइन हो आँट छ भने आइज के त मलाई मुद्दामा हल्झाउने मैले चाहिँ मुद्दाको सल्लाह गरौँ जा केले नै भेट्नु नहुने होइन मैले त्यो त्यसलाई बोलाउन त्यो म त्योसँग कुरा गर्न चाहन्छु आइज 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 ल आइज आइज म पुलिस बोलाउँछु यहीँबाट सुनिस् यहीँ बोलाउँछु म ए साला त्यस्तो नबोल्नु सर हजुरले खेदो नि हत्सम्म भन्छ नि यस्तो पनि हुन्छ यार हिजो र म एउटा सल्लाह गर्ने उसमा चाहिँ ल मसँग आएँ भर्खर जाने मान्छेहरू को हुन् सरको एउटा केही विशेष केस रहेछ एउटा केटी आई मैले फसाएको सिरियस अबहरू सबैतिर सल्लाह गरेर हामीले अब त्यो महिलाले पहिले मलाई सरलाई जेल हाल्न सघाउनु पऱ्यो भन्दै आएको थिएँ अनि बुझ्दै बुझ्दै लगेको पठाइनछ त देख्नु भएको छ मैले हजुरलाई बारम्बार मलाई मुद्दामा पुर्याएको छ मलाई नबोलाइदिनुहोस् म मुद्दा लड्छु भने अघि होइन अनि त्यति गरेको थियो त्यो महिलाले सरलाई फसा रहेछ सबैतिरबाट सल्लाह गर्दै गर्दा मैला फल देखेँ मैला फल देखेपछि मलाई सहयोग गरिन महिलाले भनेर सरसँग नाम जोडेर मेरो कहाँ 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 घुम्न गएको रे के कहाँनिर पत्र यी पत्रकार प्रयोग गरेर समाचार हाले है समाचार हाले सरलाई त्यो मैले उसलाई साथ दिन भनेर तेरै स्वास्नी तारा हो भने चाहिँ उसले सरले हो भनिदिनु भएको छ रेकर्ड गरेर राखेको छ कि अनि यहाँ मेरो कस्तो भइसकेको छ मेरो पब्लिक बदनाम विचार गर्नु त मैले सरलाई बारम्बार म कसरी यो बाटो बचाउँ यो मेरो पब्लिक बदनाममा अनाथमा परेँ सरलाई यो प्रशासनिक लेभललाई थाहा छ पब्लिकलाई थाहा छैन नि त आसम मैले दुःख गरेर बनाएको पब्लिक इज्जत कहाँसम्म गयो अनि अस्ति के भने त मैले हेर्नुहोस् सिन्धु उसले पठाएको रहेछ कि रहन्छ रहेछ त नि म भनिरहेको छु त्यो फोटो खिचेको खिचेछ अब हामीले के गरौँ भनेपछि मैले यसको सल्युसन देखेको छु भन्नुहोस् ल यता हजुर त फेरि अलिकति फ्रेस मुडमा बसेर यत्रो काण्ड पढाएर सल्लाह गर्नुपर्छ यसको सल्युसन मैले देखाएको छु तारा बराल एन्ड आरबी चन्द दोज हु आर मेरिड भनेर भनिदियो भने सकिएन ल सर सर यहाँ अरू पनि पत्रकार आउनुभएको छ ल आउनु हजुर यहाँ बोल्नुपर्छ मनोजलाई त मैले कुटेँ लात्ती लात्तीले कुटेँ झापड झापड दिएँ मलाई मुद्दा हालेको छ है भने ट्यापर आएँ मैले सरलाई यहाँ बल्ल बल्ल सम्पर्क ल्याएर मुद्दा के गर्ने तपाईँ पक्ष कि विपक्षमा बस्ने भनेर गरेको कोठामा बसेर भिडियो खिचिएको छ कि अनि म बोल्ने नहुने सरसँग बोल्नु नहुने के हो त खिचेको छ मैले कुटेँ त कुटेँ पनि थुकेँ पनि लात्तीले पनि हाने अब पर्दाफास गर्ने उतै पर भागेर गइरहेछ यो खेदो मेरो खेदो किन गरेको त्यहाँ मैले कसले के बिगारेको छु कस्तो तनावमा बनाएको मलाई म मर्नु न बाँच्नु रुनु न
हाँस्न भइसक्यो कस्तो बनाएछ मलाई एउटा महिलालाई ल मैले मैले भनेको उहाँलाई उहाँ यहाँ आउनु भयो हामी सार्वजनिक मलाई उसमा बसे मैले सरलाई मुद्दा लेख्दै छु भनेर मुद्दा लेखाएर यहाँ बोलाछ के गर्ने तपाईले भन्नु भनेर अ मैले बोल्न सल्लाह गर्न नपाउने उनीहरूले मलाई मिचामिच गर्ने जहिले पनि बोल्छु खान्छु म तपाईसँग बसेर हिँड्छु ल के गर्दै रहेछ बहुत भइसक्यो मलाई धेरै रिस उठिसक्यो के यार बिजरालाई उल्लै कागज गर्दिनु रे उसले उल्ले मुद्दा हालेछ मलाई सरसँग म नबोल्ने उसलाई सहयोग नगर्ने कागज गर्दिनु रे अनि हिजो मलाई चाहिँ एउटा मलाई क्यामेरा ल्याउनुस् म बोल्छु अगाडि ल ल बहिनीले एउटा भन्छ कि हजुरले एउटा एउटा महिलालाई उसलाई हानी आज आएर तिनजना क्यामेरा मैले त्यसलाई एउटालाई लातैले हाने त्यस्तो पनि बनाइदिइसकेको मलाई त्यो आयो मैले मैले त्यसलाई हनी ट्यापर भन्दाखेरि के भएर मुद्दा लाग्ने तपाईँ गएर अदालतमा बोल्नुपर्छ सर होइन यही होइन हनी ट्यापिङ भनेको मैले त हजुरलाई मलाई हजुरलाई मलाई ऊ नै गरेर बोलिरहेको छु त अब यो बहिनीले पनि बिचरा मलाई उता गरेर मैले नराम्रो केही भने तिमी म त्यो भन्छु क्या सरले कहिले हो त्यही श्वास नै त्यही हो के भनिरहे भनेर सरले हो के भनिरहे आज हामीले के गर्यौँ भनेपछि यो नानीले म तपाईँको विरुद्धमा मुद्दा लेख्दैछु यस्तो यस्तो मैले गल्ती गरेको छ केही र मुद्दा हाल्ने कति ठाउँमा पुगेँ पैसा खुवाएको है मैले पैसा खाएर काम गरेको माथि बस्ने भाइ हो ल हामी ढोका लगाएर कुनै बन्द उसमा बसिरहेको थियौँ खुला थियो नि ढोका अच्छा हामी त्यहाँ बस्यौँ अनि त्यो भइसकेपछि अब मैले उहाँ बहिनीलाई मलाई के भनेपछि ल मैले भने अब यस्तो रहेछ अब यो होइन भाइ यो भाइ बाहिरै बसिरहेको थियो ढोका खुल्ला थियो हो कि होइन अनि त्यो मैले भने कि अब यो चाहिँ यसो गर्नुपर्छ होला